आम्मा त हेर्नु यहाँ, ओहो बाबा बोल्दैछ त यहाँ। एसियाको एकदम वान अफ द बेस्ट फोर सिरिज प्रोजेक्सन हो कि, एकदम सुती सुती हेर्ने वाला, त्यसमा सस्तो रहेछ है यहाँनिर चाहिँ। एउटा यहाँ चाहिँ एउटा गुड न्युज के छ भन्दाखेरि चाहिँ, यहाँ फिल्म हेर्न अहिले पार्किङ चाहिँ फ्री हुँदो रहेछ यो। कसको प्राइस पडकास्टमा हामीले यो राख्ने भनेर प्लानिङ गरिरहेको छौँ यो सोफा, अनि प्राइस त डेन्जर महँगो रहेछ क्या। इन्डोर डेकोरेसन कम्प्लिटली अर्ग्यानिक टाइपको गर्ने हाम्रो प्लानिङ छ, किनकि हाम्रो कन्टेन्ट नै अर्ग्यानिक छ नि त। 2200 हो यो, अब यस्तो डिस्काउन्ट गर्दाखेरि। सो गाइज गुड आफ्टरनुन, वेलकम ब्याक टु माई न्यू भ्लग। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ, यहाँ सामाखुसी चोकमा चाहिँ एसियाको एकदम वान अफ द बेस्ट फोर सिरिज प्रोजेक्सन हो कि, एक्ज्याक्टली ठ्याक्कै नाम त थाहा भएन, एकदम बबाल चाहिँ खोलिएको छ अरे त्यहाँनिर चाहिँ सिनेमा हल, QFX हल। अनि त्यहाँको एक्सपिरियन्स लिनको लागि जाँदैछ, कस्तो छ कस्तो बनेको छ। त्यहाँको सिटहरू पनि कम्प्लिटली डिफ्रेन्ट वाला थियो कि, सिटहरू पनि एकदम सुती सुती हेर्ने वाला। त्यसमा पछाडि फोर सिटर प्रोजेक्सन हो कि समथिङ के थियो एक्ज्याक्टली आई डोन्ट नो होइन, अनि नाम त ठ्याक्कै मलाई याद भएन। त अहिले स्टार्टिङ फेजमा चाहिँ अलिकति सस्तो रेट छ भने चाहिँ QFXको भन्दा अलमोस्ट सस्तो छ भनेर चाहिँ मैले भिडियो देखिरहेको थिएँ, अनि एक्सपिरियन्स लिनको लागि जाँदैछु। यहाँबाट भ्यू कस्तो देखिन्छ भन्दाखेरि, यस्तो बबाल भ्यू देखिन्छ। यहाँ चाहिँ फुटबल ग्राउन्डहरू मजा, के अरे भलिबल गेम मजाले चलिरहेको छ, यस्तो दामी यस्तो भ्यूहरू देखिन्छ। अनि यहाँदेखि चाहिँ फटाफट निस्किनु, यस्तो बेसी गर्मी छैन अहिले। म मेरो साथीकोमा आइसकेको छु, अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ढिलो भइसकेको छ, ढिलो भएर उता अनि गाडीले के गरे अरे, अनि ढिलो भएको बेला चाहिँ भवन चाहिँ यो हो, भवन चाहिँ यो बबाल छ, भवन चाहिँ सिटी स्क्वायर हो के जाने, ओ केल्मीको पनि रहेछ त मैले क्या। पार्किङ यहाँ मुनि होला होइन, ओके पार्किङ इज हियर। यता हो नि, यहाँ चाहिँ निक्लिने हो, कहाँदेखि सिर्नु पऱ्यो तान्छ सब। फाइनली हामी पुगिसकेको छौँ यो सिटी स्क्वायर भन्ने सामाखुसी चोकमा, बबाल खोलेको छ क्या। अनि हाम्रो पार्किङ सिटी स्क्वायरको पार्किङ हियर, पार्किङ इज यता तल छ। मेरो अङ्ग्रेजी चाहिँ अति छ अरे क्या, एकदम यता यता पार्किङ। सो पार्किङ चाहिँ यहाँ यस्तो रहेछ, अनि हामी यहाँदेखि नाइन्थ फ्लोर हामी जानुपर्ने चाहिँ। के थियो के भयो मुभीको नाम त, अहिलेको सो कुन छ, अहिलेको सो त्यही नै हो, अहिलेको रेट के छ, रेट सिटको 300 पर्छ, त्यो 300 सुतेर हेर्न मिल्ने हो। सो हाम्रो टिकट काटिसकेको छ, त्यो अगाडिवाला सोफामा त्यो फोटोमा देखाएर चाहिँ सुतेर मिल्ने, त्यस्तो त होइन होला हौ, त्यही हो। अनि त्यो सुतेर हेर्न मिल्नुपर्ने हो। सो अब यहाँदेखि हामी जाँदैछौँ फर्स्ट एक्सपिरियन्स लिनको लागि, त्यो चाहिँ एसियाको चाहिँ नम्बर वान हो एसियाकै, अनि त्यही भएर हामीले चाहिँ एक्सपिरियन्सको लागि हामी चाहिँ आएको विशेषरी चाहिँ त सस्तो रहेछ है यहाँनिर चाहिँ, अरूहरूभन्दा चाहिँ अब स्टार्टिङ फेजमा भएर सस्तो भनेको भनेर ट्युजडे भएर हो क्या, ट्युस्डे भएर हो, बारले फरक पर्छ ट्युजडे र वेन्सडे हाफ हो नि त, 600 एउटाको मात्रै पर्छ अरू बेला हो। ए त्यो त 200 रुपियाँ मात्रै, 300 रुपियाँ होइन नर्मल 200 होइन, यसो भन्दा अरूको भन्दा सस्तै हुन्छ, सस्तै छ अरे क्या अहिले चाहिँ, अहिले चाहिँ यो चाहिँ सस्तै छ अरे क्या अहिले चाहिँ, अहिले चाहिँ सस्तो छ अरे। अब पछि पनि नबढाउने भन्ने कुरा चाहिँ सुन्दै थिएँ मैले न्युजमा हेर्दा चाहिँ, लेट्स सी 2 नम्बरमा आयो यहाँ, ओके हामी जानुपर्ने 9मा होला, फिल्म हल कतिमा छ होला, 9मा। सो हामी पुगिसकेको छौँ यहाँनिर फिल्म हलमा, अनि एउटा यहाँ चाहिँ एउटा गुड न्युज के छ भन्दाखेरि चाहिँ, यहाँ फिल्म हेर्न अहिले पार्किङ चाहिँ फ्री हुँदो रहेछ यो, पार्किङ कहाँ भयो फ्री रहेछ नि त पार्किङ चाहिँ, यो चाहिँ एकदम राम्रो है, एकदम राम्रो कुरो लाग्यो। पार्किङ फ्री हुनु भने चाहिँ कति हो, दुई घन्टाको त 50 रुपियाँ डिस्काउन्ट भयो क्या। हाम्रो अगाडि छ होइन, अगाडि हुन्छ क्या, भइरहेको अगाडि बस्नको लागि क्या भयो रहेछ।
सो अहिले हामी बाहिर निस्किसकेको छौँ अनि अहिले हामी कहाँ जान आँटेको छौँ। फर्स्ट अफ अल चाहिँ मेरो यो गोप्रोको माइकले एकदम प्रब्लम दिइरहेको थियो, त्यो माइकलाई चेन्ज गर्नको लागि जाँदैछु। र सँगसँगै हाम्रो पडकास्टको लागि चाहिँ त्यो सोफा, त्यो बाँसको सोफा, ब्याम्बो सोफा छ, त्यो सोफा चाहिँ हेर्नको लागि हामी जाँदैछौँ हेरौँ। अनि अब अर्को टाइपको सोफा चाहिँ नराख्ने नै हो, मैले चाहिँ प्लानिङ गरेको छु ब्याम्बो सोफा राख्ने हो भनेर चाहिँ। मैले काठमाडौँमा अनलाइनतिर धेरै हेरेँ तर कस्ट एकदम धेरै महँगो रहेछ क्या। अनि अब यहाँको धेरैवटा पसलहरू घुम्दैछौँ अनि यदि बेस्ट कुन बेस्ट प्राइस हुन्छ अनि सम्भव भयो भने यहीँदेखि भयो भने यहीँदेखि लाने छ, होइन भने झापामा अझै सस्तो नै झापा बुझ्न चाहिँ लगाएको छु मैले। झापामा अझ सस्तो भयो भने झापादेखि पनि लाने हो भने प्लानिङ चलिरहेको छ। सो म अहिले कहाँ पुगेको छु भन्दाखेरि यहाँ मिची एजुकेसन कन्सल्टेन्सी पुगेको छु। यहाँ चाहिँ दिद्रे भेनाको कन्सल्टेन्सी हो अनि आज म चार्जर पुऱ्याउनको लागि आएको। यो हेडफोन त पुरा कहाँको आवाज आइरहेछ? कुन हेडफोन? यहाँ मेरो त होइन रहेछ नि त, मेरो हेडफोन त होइन रहेछ नि त। सो यहाँ हुनुहुन्छ, म चार्जर पुग्नको लागि आएको, त चार्जर अलरेडी पुगिसकेको रहेछ। यहाँ छ तपाईँहरू जित जापान जान चाहनुहुन्छ भने मिची एजुकेसन कन्सल्टेन्सीलाई सम्झिनु होला। अनि यहाँ छ क्लासरुम, क्लासरुम चाहिँ यस्तो चाहिँ म लाइट भएदेखि चाहिँ यस्तो चाहिँ क्लासरुम चाहिँ झट्ट पारामा पढ्नको लागि चाहिँ यहाँ यस्तो छ। यहाँ छ जापान जाने मान्छेहरूको कङ्ग्रेचुलेसन भेनामा गएको है। अब पडकास्टको लागि यो सामान हेर्नु हिँडेको यस्तो बाटोतिर त नहिन न। अनि यहाँ कस्तो छ बाटो, माथिबाट जान्छ त्यो गाडी कहाँ आएको जाँदै गरेको यता माथि फेरि पुनामा निस्किन्छु कि के हो? ओ सेट, यो एरिया चाहिँ कहाँ पर्छ भन्दाखेरि ललितपुर पर्छ क्या। ललितपुर त काठमाडौँ भन्दा यति धेरै व्यवस्थित छ कि यो रोडहरू यति धेरै सफा छ भनौँ न। अब हामी जानुपर्ने हुन्छ यही एरियामा हो यहाँ निस्क्यौँ। हामी अहिले कुपन्डल पुगिसकेको छौँ अनि हामी यो एरियामा हो। मैले अनलाइन डेलिभरी गरेँ को लोकेसन, यहाँ फाइनली हामीले खोजेको लोकेसन पायो। यहाँ पार्किङ, पार्किङ गर्ने मिल्छ होला नि हो मजाले। हामीले खोजेको ठाउँमै पुगेछौँ नि हामी चाहिँ, हामीले बाँसकै यस्तो खोज्नको लागि चाहिँ आएको थियौँ। फाइनली हामी पुगिसकेको छौँ। अब हामीले भनेको जस्तो चाहिँ यहाँ छ कि छैन अनि प्राइजहरू हेर्नुपर्ने हुन्छ बाँसको। भनेको ठाउँमा ल्याएपछि प्राइस त हो दाम, मैले भनेको ठाउँमा ल्याए प्राइस त, त्यो सेकेन्ड ह्यान्ड हो कि के हो दाम? त्यो सेकेन्ड ह्यान्ड हो कि के हो? हामीले जस्तो बेम्बोको लिने भन्ने प्लानिङ थियो। भिडियो बनाउनु मिल्ने होइन सर, के मिल्छ मिल्दैन? ओके, हामी चाहिँ उयाँ रहेछ। सो हामी पुगिसकेको छौँ यहाँ, हामीले सोफा हेर, यसलाई चाहिँ के भन्छ, हामीले यो हेर्नको लागि आएको थियौँ। यो कति यसको प्राइस? हजुर, ओके। सो हामीले चाहिँ के अरे पडकास्टमा हामीले यो राख्ने भनेर प्लानिङ गरिरहेको छौँ। यो सोफा दामी छैन त अमेजिङ भइहाल्छ नि होइन? यहाँ को बस्ने भयो त अनि हाम्रो हिरो हिरोइनहरू बस्ने भयो त अनि तपाईँ पनि बस्दैछ त अनि फेरि भइहाल्छ हुन्छ नि त। हामीले चाहिँ प्लानिङ गरिरहेको छौँ राख्ने। ओ मिरर पनि रहेछ यार, उता टन्न रहेछ त बस्ने कुरामा चाहिँ नि। म 24 घन्टा दिनमा 24 घन्टा बसे पनि त्यो पोडकास्टको 15 मिनट बसेको महत्त्वपूर्ण हुन्छ क्या होइन? द्याट्स द पोइन्ट। आम्मा उता हेर्नु यहाँ, ओहो बाबा बाबा रहेछ त यहाँ त, एभ्रिथिङ रहेछ त, टन्ने रहेछ त, ल्याम्पहरू पनि रहेछ यो, एभ्रिथिङ रहेछ नि यहाँ त खोज त। तर पैसा त डेन्जर महँगो होला यार, पैसा अब डोकोहरू पनि रहेछ हेरौँ त। यहाँ एभ्री कुरा रहेछ क्या। सो यहाँ अहिले हामी हेर निस्क्यौँ अनि प्राइस त डेन्जर महँगो रहेछ क्या।
हमें कभी 13,000 भन्दै पर पीस को हमें दुईटा राख्नु पर्ने हुन्छ तर अलि सस्तो में पाउँछ होला अनि यहाँदेखि हामीले 5 तर लानको लागि अलमोस्ट एकदम टाढा पर्छ नि त त्यसले मैले बिदाबाट बुझ्न लागेको छु अब त्यहाँ पायो भने पायो चाँडै नै यदि पाएन भने चाहिँ हामीले यहाँदेखि नै लानु पर्ने हुन्छ हैन सिट कुन्दै राम्रो लाग्यो त्यही ठीक छ नि हैन सिट त होला छ नि अनि त्यो टेबल त छैन नि त टेबल त फेरि सेटलाई त अनि कति होला दिदी रु 1,00,000 जान्दो छ त नि 1,00,000 सोफा राख्यो भने त अनि के हुन्छ ल भन्द अनि मैले त सुरुमा गर्थेँ तर जति पनि हाम्रो यो मैले पडकास्टको इन्डोर डेकोरेसन हुन्छ नि हाम्रो इन्डोर डेकोरेसन कम्प्लिटली अर्ग्यानिक टाइपको गर्ने हाम्रो प्लानिङ छ किनकि हाम्रो कन्टेन्ट नै अर्ग्यानिक छ नि त दास अब यहाँदेखि हामी निस्किनु पर्ने हुन्छ न्यु रोडतिर हामीले अलमोस्ट देख्यौँ बुझ्यौँ अब हामीले चाहिँ झापामा गएर भेटपछि हेर्दा पनि इजी होस् न सो म यहाँनिर न्यु रोड पुगिसकेको छु हाम्रो प्यारादाइकोमा यहाँ चाहिँ मेरो माइकको प्रब्लम थियो अनि माइक यहाँनिर एक्सचेन्ज गरिदिँदै हुनुहुन्छ यो मेरो माइकको प्रब्लम भएर चाहिँ भिडियो के अरे मेरो मोटो भ्लगिङ भइरहेको छैन क्या हो अब चाहिँ मैले चेक गर्नेवाला छु यहाँ चाहिँ काम गर्छ गर्दैन हेलो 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 चेक हेलो दाइ हेलो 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 सो अब हामीले चाहिँ यो लाने पनि प्लान भयो के अरे दाइ हो यसलाई उस के अरे टिकटक बनाउने भिडियो के बोल्यो भाइ प्यानल लाइट लाइट चाहिँ राम्रो काम गर्दैछ हाम्रो चाहिँ सबै गर्नुहुन्छ बाइस सय हो यो अब यस्तो छ डिस्काउन्ट गर्दाखेरि यताउता डिस्काउन्ट गर्दाखेरि 1,800 त्यसो छ अनि हामीले यो पनि लाने प्लान गरेर अब एउटा छाता लानु पऱ्यो एउटा छाता भयो हामीसँग छाता होइन पुग्छ हो छाता त सो अब चाहिँ हामी यहाँ सोडा खानेवाला छौँ यो सोडा चाहिँ पहिला म फन्टमा जब गर्दाखेरि म हामी बनाएर बेच्थेँ क्या अनि यहाँ चाहिँ टेस्ट गर्नेवाला छौँ तर पेट फुलिजान्छ है यहाँ चाहिँ सोडा छ तपाईँको सोडा स्विट लेमन खाँदा भाइ भन्नु